रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा भ्रष्टाचार बढेको भन्ने ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन आधारहीन र मुलुकलाई बदनाम गराउन मात्रै आएको सरकारको दाबी। राजनीतिक पूर्वाग्रहबाट तयार पारिएको प्रतिवेदन खारेज गरिएको सरकारका प्रवक्ता गुरुङको भनाई। नेपाल र चीनका सेनाबीच झण्डै 1 वर्षपछि रोकिएको तालिम तथा शिक्षार्थी आदान प्रदानका कार्य फेरि सुरु। चीनिया स्टेट काउन्सिलर एवं रक्षामन्त्री ओई बंगलादेश प्रस्थान। एक चीन नीतिप्रति सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाल प्रहरीको नेतृत्व तहसम्म पुग्न सक्षम महिला भएर पनि विविध कारणले अवसर प्राप्त गर्न भने अप्ठ्यारो। उच्च तहमा पुगेका सीमित महिलाको कार्यक्षमता भने प्रशंसनीय। द्वितपत्र बजारमा एकपछि अर्को कीर्तिमान। आज एकै दिन 9 अर्ब 22 करोड रुपैयाँ बढीको कारोबार। डिसेम्बर महिनाको पहिलो साताभित्रै बेलायतमा कोभिड खोप उपलब्ध हुने। संक्रमित एक महिलाले सिङ्गापुरमा एन्टिबडी भएको बच्चा जन्माइन्। र 13औं साग आयोजनाका लागि 4 अर्ब 18 करोड रुपैयाँ खर्च भएको राखेपाको विवरण। इन्डिया विरुद्धको वनडे सिरिज 1 खेल अगावै अस्ट्रेलियाले जित्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलले हालै जारी गरेको प्रतिवेदनलाई आधारहीन खोज अनुसन्धान नगरी आएको आरोप लगाएको छ। सत्तारूढ दललाई बदनाम गराउने मनोगत उद्देश्यले आएको भन्दै सरकारले सो प्रतिवेदन खारेज गरेको बताएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले 1000 जनासँग फोनमा गरिएको सर्वेक्षणका आधारमा नेपालमा भ्रष्टाचार बढेको भनेर सरकार र सत्तारूढ दललाई बदनाम गरिएको बताउनुभयो। हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता, निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। विश्व सूचकाङ्कमा नेपालको प्रगति राम्रो रहेको भनिरहेका बेला 3 करोड जनता रहेको देशमा 1000 जनामा फोनबाट सर्वेक्षण गरेर प्रतिवेदन तयार बनाउनु गलत भएको उहाँको भनाइ थियो। मन्त्री गुरुङले ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपालमा रहेका कर्मचारी राजनैतिक पूर्वाग्रहबाट ग्रसित रहेको र सरकार विरुद्ध गतिविधि गर्ने व्यक्तिको धारणा लिएर मिसनको रूपमा प्रतिवेदन तयार पारेको आरोप लगाउनुभयो। जनतामा निराशा र भ्रम छर्ने प्रयास भएको उल्लेख गर्दै मन्त्री गुरुङले त्यस्ता कार्यमा संलग्न नहुन सरकारले अपिल गरेको पनि उल्लेख गर्नुभयो। चिनिया जनमुक्ति सेना र नेपाली सेनाबीच कोभिड-19 का कारण झण्डै 1 वर्षदेखि रोकिएका तालिम तथा शिक्षार्थी आदान प्रदानका कार्यक्रम फेरि सुरु हुने भएको छ। नेपाल भ्रमणका क्रममा रहेका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री ओई फेङहे र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाबीच आज दिउँसो सैनिक मुख्यालय जंगी अड्डामा भएको भेटवार्तामा दुई मुलुक बीचमा कोभिड-19 का कारण रोकिएका सहयोग, सहकार्य र अभ्यासहरूलाई फेरि सुचारू गर्ने सहमति भएको हो। यो सँगै नेपाल र चीनका सेनाबीच रोकिएको तेस्रो सगरमाथा मैत्री संयुक्त सैन्य अभ्यास पनि हुने पक्का भएको छ। नेपाली सेनाद्वारा जारी विज्ञप्ति अनुसार विगतमा सहमति भएका सैनिक सहायता प्राप्ति सम्बन्धी प्रगति बारेमा पनि छलफल भएको थियो। यसैबीच रक्षा मन्त्री ओईले नेपाली सेनाको कोभिड-19 महामारी विरुद्धको प्रतिकार्यको सहयोगका लागि समेत प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सैनिक प्रवक्ता तथा सहायक रथी सन्तोष बल्लभ पौडेलका अनुसार कोभिड-19 नियन्त्रणका लागि आवश्यक सामग्रीहरू भेन्टिलेटर, मुभेबल मेडिकल अस्पताल तथा अन्य संक्रमणलाई नियन्त्रण गर्न आवश्यक स्वास्थ्य सामग्रीहरू सहयोग गर्ने प्रतिबद्धता चीनले जनाएको हो। एक दिने व्यस्त कार्यतालिका सहित काठमाडौँ ओर्लिएका ओईले छोटो बसाइका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्नु भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले नेपाल चीन बीचका कुनै पनि समस्या नरहेको र घनिष्ठ मित्र रहेको बताउँदै नेपाल एक चीन नीतिमा कटिबद्ध रहेको र त्यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। दक्षिण एसियाली मुलुकको भ्रमणमा निस्किएका ओई नेपालको भ्रमणपछि आजै साँझ बंगलादेश जानु भएको छ। नेपालमा पीसीआर परीक्षणको दायरा खुम्चिएसँगै कोरोना भाइरस संक्रमितको संख्यामा पनि कमी आएको छ, तर मृत्यु दर भने बढेको छ। पछिल्लो 24 घण्टामा 8008 जनाको पीसीआर परीक्षण गर्दा जम्मा 1255 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो पनि मुलुकभर जम्मा 9368 जनाको मात्रै पीसीआर परीक्षण भएको थियो। संक्रमण मुक्त हुनेहरूको संख्यामा उल्लेख्य वृद्धि भएपछि सक्रिय संक्रमितको संख्यामा पनि कमी आएको छ। मन्त्रालयका अनुसार
सक्रिय संक्रमितको संख्या मुलुकभर 17,909 जना छ। तीमध्ये 12,295 जना होम आइसोलेसनमा रहेका छन्। आज थपिएका सहित नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको कुल संख्या 2,31,978 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1,404 जना कोरोना संक्रमण मुक्त भएको जानकारी दिनुभयो। आजसम्म 2,12,590 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 25 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हालसम्म मृतकको संख्या 1,479 पुगेको छ। मुलुकभर चिसो बढेपछि दम सहितका दीर्घ रोगीलाई थप समस्या हुने र कोरोना संक्रमित भएपछि गाह्रो हुने भएकाले मृत्युदर बढेको चिकित्सकहरू बताउँछन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कार्यालयको कामदेखि ज्यालासम्म महिला पुरुषबीच समान हुने भनिएको छ। विरलै स्थान र व्यक्तिले मात्रै यो परिकल्पनालाई व्यवहारमा लागू गरेको पाइन्छ। समानताको कुरा गरिरहँदा नियम कार्यान्वयन गराउने एक संस्था नेपाल प्रहरीमा कार्यरत 6,009 जना महिला कर्मचारीको अवस्था के छ त? के उनीहरूले संगठनमा पुरुष कर्मचारी सरह अवसरहरू समान रूपमा पाइरहेका छन् त? सुरक्षा चुनौतीको हिसाबले महत्वपूर्ण मानिएको काठमाडौँ उपत्यकाभित्रका 2 जिल्ला ललितपुर र भक्तपुर प्रहरीको कमान्ड यो बेला महिलाले सम्हालिरहेका छन्। एसएसपी किरण बज्राचार्य ललितपुरको कमान्ड सम्हालिरहेकी छन्। परिसर अन्तर्गत एसएसपीको कमान्डमा नेतृत्व सम्हाल्ने बज्राचार्य पहिलो महिला पनि हुन्। यस्तै 5 महिनादेखि भक्तपुर प्रहरीको कमान्ड एसपी तारादेवी थापाले सम्हालेकी छन्। काठमाडौँ उपत्यका पछिको संवेदनशील जिल्ला मानिएको पर्सा र अर्को जिल्ला सिन्धुलीको सुरक्षा जिम्मा पनि महिला नेतृत्वको काँधमा छ। यी 4 जिल्ला बाहेक 73 जिल्लाको नेतृत्वमा भने पुरुष छन्। 2052 सालदेखि नेपाल प्रहरीमा महिलालाई इन्चार्ज दिन थालिएको थियो, तर माओवादीको सशस्त्र द्वन्द्वका कारण कार्यान्वयन भने नगन्य हुन पुग्यो। 2063 सालपछि भने पुनः महिलालाई इन्चार्ज दिन थालिएको छ। माघमा सरुवा भएर पर्सा पुगेकी एसपी गंगा पन्तको नेतृत्वले सुन तस्करीदेखि अन्य आपराधिक गतिविधिलाई निस्तेज गर्न सफल पनि भएको छ। आफूलाई स्थापित गर्न इन्चार्जको महत्व बढी हुने एसपी पन्त बताउँछिन्। इन्चार्ज दिनुपर्ने हुँदा चाहिँ अब स्वाभाविक रूपमा मान्छे अलिकति बढी संवेदनशील भएर काम गर्छ। खुसी पनि लागिरहेको छ। सिक्ने मौका त असाध्यै प्राप्त हुन्छ। आफ्नो लिडरसिपलाई खाने मौका पनि हो र नागरिकहरूसँग सम्बन्ध बनाउने। अब हामीले सबै ठाउँमा चाहेर उत्तिकै कन्ट्रिब्युसन गर्न सक्ने अवस्थाहरू हुँदैन। अब इन्चार्ज हुँदा चाहिँ अलिकति बढी संगठनको इमेज बनाउने काममा पनि लाग्न सकिन्छ। अहिले पर्साको नेतृत्व सम्हाले पनि इन्चार्जको रूपमा आफ्नो परिचय बनाउन निकै मेहनत गरेको एसपी पन्तको अनुभव छ। काम गर्ने क्रममा चाहिँ कुनै पनि समस्याहरू छैन। अलिकति आम नागरिकहरू पनि आशा बढी हुन्छ। महिलाले अलिकति सिन्सियर भएर काम गर्छन् भन्ने हुन्छ र त्यो इस्टाब्लिस पनि भइसकेको हुँदाखेरि चाहिँ स्वाभाविक अलिकति बढी दायित्व पनि बढी फिल हुन्छ। यहाँ पनि अब अहिलेसम्म महिला इन्चार्ज भएर आएको अवस्थाहरू थिएन। सुरुमा चाहिँ अलिकति ओहो तपाईँले भनेको यस्तो च्यालेन्जिङ जिल्लामा महिलाले भन्ने कुरा कहीँ चाहिँ आशयहरू व्यक्त गरेको सुनिन्थ्यो। पर्सा जस्तै सिन्धुली प्रहरीले पनि पहिलो पटक महिला कमान्डर पाएको हो। एसपी पन्तको जस्तै अनुभव सुनाउँछिन् सिन्धुली प्रहरी प्रमुख एसपी रन्जु सिग्देल पनि। म फर्स्ट रहेछु यहाँ यो सिन्धुली जिल्लाको लागि चाहिँ अलिकति चाहिँ कस्तो हो भने प्याटर्न हुन्छ नि जुन काम गर्ने शैली डिफ्रेन्ट चाहिँ पाउनु भएको छ होला जस्तो लाग्यो। फोन गरेपछि अब लेडिज भोइस सुनेपछि चाहिँ सरलाई फोन दिनुहोस् न भन्नुहुन्छ एक दुईजनाले। पछिल्लो समय नेपाल प्रहरीभित्र धेरै महिला प्रहरीले इन्चार्ज बुझेका छन्। यसअघि कार्यालयभित्रको प्रशासन, महिला सेल, उजुरी छानबिन, उजुरी लेखन, अदालतमा मात्र महिला इन्चार्ज हुन्थे। तर अहिले सो क्षेत्र विस्तार भएर इलाका, प्रभाग, चौकी, वडा प्रहरी हुँदै जिल्लाकै नेतृत्वसम्म पुगेको छ। जिल्ला इन्चार्ज भएर जान महिला प्रहरीले इच्छा नदेखाएको पनि आरोप लाग्ने गरेको छ। तर एसपी सिग्देल यसलाई खण्डन गर्छन्। इच्छा देखाउँदैनन् भनेर त्यत्रो आरोप चाहिँ लगाइहाल्ने अवस्था चाहिँ आइसकेको छैन। किनभने हामीहरू मुठी भर्छौँ अहिलेलाई जिल्लाको इन्चार्ज सम्हाल्नलाई चाहिँ एसपी डिएसपी हुनु पर्यो होइन। 10 वर्षपछिको सिन अर्कै हुन्छ किनभने इन्टेक बढ्दै गइरहेको छ। तर हाम्रो पालीमा जुन इन्टेक चाहिँ जस्तो ब्याचमा एक्लै हुने अहिले जुन हामीहरू म्यानेजमेन्ट लेभलसम्म पुगेका छौँ अब यसमा चाहिँ सङ्ख्यै छैन भनेपछि त्यो आरोप लगाइहाल्न चाहिँ अलिकति दिनु होला जस्तो लाग्छ। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवर अहिले महिला प्रहरीलाई इन्चार्ज बनाएर पठाउने र कमान्ड सञ्चालन गर्न हौसला दिने गरेको बताउँछन्। महिलालाई जिम्मेवारी दिने हकमा एक्सटेन्सन गर्ने हकमा सकारात्मक हिसाबमा लागेको अवस्था छ। महिलाका समस्याहरू धेरै हुन्छन्। दुर्गम जिल्लाहरूमा विभिन्न हिसाबले चाहिँ महिलाहरू जाने समस्या अथवा त्यहाँ जिम्मेवारी वहन गर्ने समस्याहरू भएको कारणले दुर्गम ठाउँहरूमा प्रायोरिटीको रूपमा दिने गरेको अवस्था हो। दुर्गम ठाउँमा जिम्मेवारी वहन गर्ने हकमा एउटा इच्छुक अवस्था पनि हुनु पर्यो। त्यो नभएको अवस्थाले पनि त्यो कुराहरू आएको होला। पहिलो पटक नेपाल प्रहरीको दोस्रो
ठूलो दर्जा एआइजी बनेकी थिइन्। दुर्गा थापा नेपाल प्रहरीको 65 वर्षीय इतिहासमा अहिलेसम्म प्रशासन तर्फबाट डीआइजीमा पार्वती थापा र विमला थापा मात्र पुगेका छन्। एआइजी दुर्गा थापा भने प्राविधिक तर्फकी हुन् र सेवाहातका कारण गत पुसदेखि अनिवार्य अवकाशमा गइसकिन्। अहिले पनि नेपाल प्रहरीको एआइजीमा डाक्टर आशा सिंह कार्यरत छिन्। उनले नेपाल प्रहरी अस्पतालमा प्रमुखको जिम्मेवारी सम्हालिरहेकी छिन्। यस्तै प्राविधिक तर्फकी एसएसपी देउती गुरुङले केन्द्रीय कुकुर तालिम केन्द्रको इन्चार्जको जिम्मेवारी सम्हालिरहेकी छन्। बिस्तारै नेपाल प्रहरीको उच्च तहसम्म महिलाको उपस्थिति बाक्लिँदैछ। केही आपराधिक घटनाको अनुसन्धान र निरूपणमा उनीहरूको क्षमता पनि प्रशंसनीय छ, तर पारिवारिक कारण दुर्गम र दूरदराजमा जान अझै पनि उनीहरू अग्रसर भएको पाइन्न। असमानताको सामाजिक लडाईमा न्याय दिलाउन र दोषीलाई कारबाहीको दायरामा ल्याउन अब्बल बन्ने नेपाल प्रहरीका महिला सरहरू घरभित्रको असमानताको लडाई जितेर संगठनमा थप सशक्त बनुन् कामना। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पेट्रोलियम पदार्थ ढुवानीका क्रममा ट्याङ्करमा फल्स चेम्बर बनाई पेट्रोल चोरी गर्ने 2 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 घर भएका 35 वर्षीय अजय लामा र सोही स्थानका 28 वर्षीय विकेश लामा छन्। उनीहरूलाई काठमाडौँको महाराजगञ्जबाट पक्राउ गरिएको CIB ले जनाएको छ। यही मङ्सिर 3 गते इन्डियन आयल कर्पोरेसनको बरौनी रिफाइनरीबाट पेट्रोल आयात गरिरहेका ना 7 ख 3696 र ना 7 ख 2995 नम्बरको ट्याङ्करमा फल्स चेम्बर बनाई पेट्रोल चोरी गरेको भेटिएको थियो। फल्स चेम्बर बनाएर एउटै ट्याङ्करमा अनुमानित 900 देखि 1000 लिटरसम्म इन्धन चोरी भएको निगमले जनाएको छ। निगमले गरेको अनुगमनका क्रममा प्रत्येक ट्रिपमा 1000 लिटर तेल चोरी गर्ने व्यवस्था मिलाइएको भेटिएको थियो। तेल चोरी प्रकरण अनुसन्धानका लागि नेपाल आयल निगमले गुणस्तर तथा नापतौल विभाग र CIB लाई पत्र पठाएको थियो। चालकले ट्याङ्करमा फल्स चेम्बर बनाई पेट्रोल चोरी गरी भारत लगेर बिक्री गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बैतडीको सिगास गाउँपालिकाकी 18 वर्षीय किशोरी बलात्कारको घटना गाउँमै मिलापत्र गराएको आरोपमा वडाध्यक्ष सहित थप 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिगास गाउँपालिकाका 3 का अध्यक्ष शेरसिंह धामी, राजेन्द्र धामी, नरेन्द्र धामी र गोपाल धामीलाई बैतडी प्रहरीले शनिबार साँझ नियन्त्रणमा लिएको हो। बलात्कारको घटना मिलापत्र गराएको अभियोगमा वडा नम्बर 3 का 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। यसअघि बिहिबार सोही घटनामा संलग्न भएको आरोपमा प्रहरीले सोही ठाउँकै मनोज सिंह धामी र अमर धामीलाई नियन्त्रणमा लिएको थियो। बलात्कार घटनाका मुख्य आरोपी दीपक सिंह धामी भने फरार छन्। 18 वर्षीय किशोरीमाथि गत जेठमा बलात्कार भएको थियो। असार 14 गते गाउँमै 1 तोला सुन किशोरीलाई दिने भन्दै तमस्सुक बनाएर गाउँमै मिलापत्र गरिएको थियो। पीडित पक्षलाई सुन नदिएपछि गत बुधबार घटना बाहिर आएको हो। रौतहटको माधव नारायण नगरपालिका 7 लौकाहाट टोलकी 17 वर्षीय अमृता शाहको गोलीहानी हत्या भएको घटनामा अभिभावक नै संलग्न रहेको फेला परेको छ। प्रहरीले मृतकका बुबा 55 वर्षीय राम अयोध्या शाह, आमा सीतादेवी देवाही सहित शेख अलियास, इस्लाम अन्सारी, शेख इम्ताज र छोटेलाल शाहलाई पक्राउ गरेको छ। अमृताको गत कार्तिक 26 गते राति हत्या भएको थियो। विवाहित छोरी अमृताको सम्बन्ध विच्छेदपछि अर्कैसित प्रेम सम्बन्ध रहेको अभिभावकले थाहा पाएपछि इज्जतकै लागि हत्या गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी प्रमुख SP सिद्धि विक्रम शाहले बताउनुभयो। अब केही समाचार संक्षेपमा। चुरे पहाड उक्लने क्रममा लडेर घाइते भएको एउटा भाले गैंडा मरेको छ। यो सँगै चितवन राष्ट्रिय निकुञ्ज र सो आसपासको मध्यवर्ती क्षेत्रमा साउन यता मात्रै 16 वटा गैंडा मृत फेला परेका छन्। सुनसरीको धरान स्थित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन पक्षले आफ्ना मागप्रति व्यवस्था गरेको भन्दै प्रशिक्षार्थी चिकित्सकहरू आन्दोलित भएका छन्। प्रशिक्षार्थी चिकित्सकले प्रतिष्ठानको इमर्जेन्सी बाहेक अन्य सबै विभागमा नियमित काम छाडेर आन्दोलनमा उत्रिएका छन्। सडक निर्माणमा ढिलाइ हुँदा हिलो र धुलोको शास्ति खेप्नु परेको भन्दै भैरहवाको सीमावर्ती बेलहियाका बासिन्दाले ठेकेदार कम्पनी बिरुवा कन्स्ट्रक्सन विरुद्ध बिहान 10 देखि 2 घण्टा विरोध प्रदर्शन गरेका छन्। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा व्यवसायी चन्द्र ढकाल निर्वाचित हुनुभएको छ। महासंघको विधान अनुसार
पूर्व वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले आजबाट महासङ्घको नेतृत्व सम्हाल्नु भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका 1 चम्पापुरमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार प्रहरी चौकी झोलुङ्गेमा कार्यरत हवलदार रामबहादुर विष्टको मृत्यु भएको छ। म्याग्दीको मङ्गला गाउँपालिका 2 काफलचोकमा जीप दुर्घटना हुँदा 11 वर्षीय करिश्मा केसीको मृत्यु भएको छ। एकै परिवारका अन्य 4 र चालक 1 जना घाइते भएका छन्। बुटोल उपमहानगरपालिकाले उपमहानगरपालिका र यस अन्तर्गतका 19वटै ओडा मार्फत अनलाइन प्रणालीबाट राजस्व भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका र काठमाडौँ महानगरपालिका बीच भगिनी सम्बन्ध स्थापना भएको छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा अनिश तिवारीको नमस्कार। पारिविसी नगरपालिकाको बारविसी बजारका 85 वर्षका तुलसी श्रेष्ठ पेसाहारा बन्नुभएको छ। श्रीमती हेलमाया बिते लगतै भूकम्पले घर भत्कायो, साथै घर भएको जग्गा भाँसियो। पुरा बस्ती भत्किएपछि बारविसी बजारमा अरूले बनाएको टहरामा बाख्रासँगै उहाँको जीविका बित्ने गरेको छ। कोरोना पछि संक्रमण सर्ने त्रासमा कसैले वास्ता नगरेको उहाँले गुनासो गर्नुभयो। अस्थायी घर बनाएर सहयोग गर्न तत्पर रहेको बारविसी नगरकी उपप्रमुख सुशीला पाखरिनले बताउनुभयो। गएको बर्खामा छेदविच्छेद भएको कोदारी राजमार्ग 26 किलोमिटर हालै सुरुवाती मर्मसम्मार गर्न थालेको छ। यसअघि गएको वर्ष अर्बौंको लागतमा चिनिया कम्पनी स्टेपलाइन सबबेसको काम सकेको बसेरी लिपिङ खण्ड यही असारे वर्षाले क्षतिग्रस्त अवस्थामा पुगिसकेको थियो। राजमार्गको खागदल, जम्मू, सिरिसे, डाकलाङ 10 किलोदेखि कोदारी तातपानी लिपिङ बजारसम्म सडक स्थानीय पछि काटेको भागलाई मर्मत गरेर कालोपत्तै गर्न थालेको छ। चरीकोट सडक डिभिजन कार्यालयका तथ्याङ्क अनुसार राजमार्गको बसेरी लिपिङ खण्ड स्टेपलाइन सबबेसमा मात्रै सीआरसीसीले 1 अर्ब 36 करोड बराबरको खर्चिएको थियो। वडकुसी गाउँपालिका वडा नम्बर 5 मार्मिक चन्द्रखुमा अझै बिजुली जोडिएको छैन। तार, पोल, ट्रान्समिटर राखिएको 2 वर्ष हुँदा पनि बिजुली नबल्दा स्थानीय निराश छन्। वडकुसी क्षेत्रमा निर्माणाधीन शिवश्री जलविद्युत आयोजनाबाट विद्युत उत्पादन लक्ष्य पूरा भए लगतै 66 सालमा बिजुली जोड्ने तयारीसहित खम्बा तार लगाएको थियो। वडकुसी बजार क्षेत्रको चाकु हिन्दी बजारबाट किनेर ल्याएको सोलर र ब्याट्रीको भरमा गाउँमा रातमा आवश्यक परेमा मात्रै उज्यालो हुने गरेको स्थानीय 67 वर्षका सुनबहादुर शेर्पाले बताउनुभयो। विश्वभर कोरोना भाइरस संक्रमणको त्रासमा भयो भने सिन्धुपाल्चोकका त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 चौकटी लाङ्गाचे गाउँका 22 वर्षीय सुभाष र 25 वर्षीय सबिन च्याउ खेतीमा रमाएर पसिना बगाइरहेका छन्। उनीहरू दिनहु बेलुका र बिहान निश्चित समय तालिका बनाएर च्याउ टिप्छन्। निजी बोलेरमा बोकेर बिक्री गर्न पुग्छन्। स्थानीय बारविसे, खाडीचौर, सुकुटे बजार 80 केजी र काठमाडौँमा 200 केजी अर्ग्यानिक कन्या च्याउ बिहान या बेलुका पुर्याउने गरेको सबिनले बताउनुभयो। हवस् त, सिन्धुपाल्चोक डायरी आजलाई यति नै। अनिश तिवारीलाई बिदा दिनुहोस्। नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कारोबार रकम र सेयर कारोबार मापक नेप्से परिसूचकले धितोपत्र बजारमा आज अर्को कीर्तिमान कायम गरेको छ। सेयर कारोबार हुने साताको पहिलो दिन आइतबार कारोबार रकम र नेप्से परिसूचक दुवैले अर्को कीर्तिमान कायम गरेको हो। धितोपत्र बजारमा आज हालसम्मकै उच्च 9 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ। आज 3.96% उकालो लागेको नेप्सेमा 9 अर्ब 22 करोड 73,48,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यसअघि गत बिहिबार नेप्सेमा 7 अर्ब 61 करोड 30,30,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज 75.2 अङ्कले उकालो लागेर 1968.27 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि गत बिहिबार बजार परिसूचक नेप्से 18.43 अङ्कले उकालो लागेर 1893.24 बिन्दुमा पुगेको थियो। नेप्सेमा आज कुल 200 कम्पनीका 80,271 कारोबारबाट 2 करोड 59,45,380 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज व्यापार, होटल, निर्जीवन बीमा र उत्पादन तथा प्रशोधन बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 245.75 अङ्कले बढेको छ। यस दिन कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 51 करोड 79,91,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै कुमारी बैंकको 40 करोड 80,62,000 रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा डिसेम्बर पहिलो साताभित्रै कोभिड खोप उपलब्ध हुने भएको छ। अमेरिकी औषधि कम्पनी फाइजर र जर्मन साझेदार बायोनटेकले विकास गरेका खोप 7 डिसेम्बरभित्र बेलायत आइपुग्ने विवरण सार्वजनिक भएका हुन्। एनएचएस इङ्ग्ल्यान्डले बेलायतका अस्पतालहरूमा 7 देखि 9 डिसेम्बरभित्र खोप आइपुग्ने जनाउँदै तयारी अवस्थामा रहन आह्वान गरेको बेलायती सञ्चार माध्यमले उल्लेख गरेका छन्। फाइजर र बायोनटेकले विकास गरेका खोप मानिसलाई कोरोना भाइरसबाट बचाउन 95% प्रभावकारी भएको
भएको समाचार हालै मात्र प्रकाशित भएको थियो। तर यसलाई भण्डारण गर्न एकदम न्यून तापक्रम -70 डिग्री सेन्टिग्रेड आवश्यक पर्ने बताइएकोले भण्डारण र ओसार पसारमा चुनौती रहेको स्वास्थ्यविदहरूको धारणा छ। खोप स्वीकृतिका लागि सरकारले बेलायती नियामक निकाय मेडिसिन्स एन्ड हेल्थ केयर प्रोडक्सन रेगुलेटरी एजेन्सी MHRA सँग आग्रह गरिसकेको छ। बेलायत सरकारले फाइजर र बायोन्टेकको 4 करोड डोज, अक्सफोर्ड र एन्टाजेनेकाको 10 करोड र मोडेर्नाको 50 लाख डोज यसअघि नै अर्डर गरिसकेको छ। सिङ्गापुरमा एक नवजात शिशुमा कोरोना विरुद्धको प्रतिरक्षा प्रणाली अर्थात् एन्टिबडी पाइएको छ, जसले आमाबाट बच्चामा कोरोना सर्न सक्ने तथ्यतर्फ संकेत गरेको छ। यद्यपि यसबारे अध्ययन बाँकी रहेको रोइटर्सले जनाएको छ। नवजात शिशुकी आमा गत मार्चमा गर्भवती अवस्थामै कोरोना संक्रमित भएकी थिइन्। बच्चामा कोरोना संक्रमण नभए पनि परीक्षणका क्रममा एन्टिबडी पाइएको हो। कोरोना भाइरस संक्रमण पश्चात 2.5 महिना अस्पताल भर्ना भएकी ती महिलाले स्वस्थ बच्चा जन्माएको उनका चिकित्सकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विश्व स्वास्थ्य संगठनले अहिलेसम्म अपवाद बाहेक गर्भवती महिलाबाट बच्चामा संक्रमण सरेको केस नभेटिएको बताउँदै आएको बेला बाहिरिएको यो केस पछि भने गर्भवतीबाट बच्चामा संक्रमण सर्छ कि सर्दैन भन्ने विषयमा थप अध्ययनको आवश्यकता देखिएको छ। अफगानिस्तानको गजनी प्रान्तमा रहेको सैन्य बेस क्याम्प लक्षित कार बम विस्फोटमा परि 30 जनाको मृत्यु भएको छ। अफगानी अधिकारीका अनुसार पछिल्लो आक्रमण केही महिना यता अफगान सुरक्षाकर्मी माथि भएका घातक आक्रमण मध्येको एक हो। विस्फोटमा अन्य 24 जना घाइते भएका छन्। विस्फोटको अहिलेसम्म कसैले जिम्मेवारी लिएको छैन। अफगानिस्तान र तालिबानी विद्रोही समूहबीच जारी शान्ति वार्ताको सेरोफेरोमा भएको यस घटनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेका छन्। तर तालिबानले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। यसैबीच अफगानिस्तानका राष्ट्रपति अशरफ गानीले आज तालिबानसँगको वार्ताका प्रमुख डाक्टर अब्दुल्लाहसँग छलफल गर्नु भएको छ। शान्ति वार्ताका क्रममा देखिएका गतिरोध अन्त्यका लागि छलफल भएको बीबीसीले उल्लेख गरेको छ। छलफलमा पूर्व राष्ट्रपति हमिद करजाई समेत सहभागी हुनुहुन्थ्यो। अफगानिस्तान र तालिबान बीच गत सेप्टेम्बरमा वार्ता सुरु भएको थियो। कान्तिपुर डायरीमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आयोजनाका लागि झण्डै 4 अर्ब 18 करोड रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। साग सकिएको झण्डै 1 वर्षपछि आज एक कार्यक्रमका बीच राखेपले खेलकुदतर्फ 1 अर्ब 31 करोड 78 लाख 43,061 रुपैयाँ 15 पैसा र निर्माणतर्फ 2 अर्ब 86 करोड 14 लाख 28,973 रुपैयाँ खर्च भएको जनाएको छ। राखेपका अनुसार साग सम्पन्न गर्न कुल 4 अर्ब 17 करोड 92 लाख 72 हजार रुपैयाँ खर्च भएको छ। साग सकिएको झण्डै 1 वर्षपछि आज खर्च विवरण सार्वजनिक गर्दै राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले तिनै स्थानको हिसाब किताब समयमा नआएको र कोरोनाको महामारीका कारण ढिला भएको बताउनुभयो। यस्तै पदक विजेता खेलाडी, प्रशिक्षक र सहभागी राष्ट्रिय संघहरूलाई कोरोना नेपाल सरकारको तर्फबाट 22 करोड 76 लाख बराबरको पुरस्कार रकम उपलब्ध गराएको सिलवालको भनाइ छ। सदस्य सचिव सिलवालका अनुसार 3 करोड 55 लाख 71 हजार 137 रुपैयाँ बैंक मौजदात छ। 1 करोड 93 लाख 80 हजार 224 रुपैयाँ भने फ्रिज भएको छ। नेपाल सरकारले प्रतियोगिता आयोजना गर्न 1 अर्ब 23 करोड 18 लाख 48 हजार रुपैयाँ दिएको छ। यस्तै टिकट बिक्रीबाट 2 करोड 67 लाख 11 हजार 675, विज्ञापनबाट 20 लाख 79 हजार 150 रुपैयाँ र सहभागी राष्ट्रहरूबाट 11 करोड 21 लाख 35 हजार 598 रुपैयाँ प्राप्त भएको राखेपको विवरण छ। साग प्रतियोगिताको उद्घाटन र समापन समारोहमा मात्रै 11 करोड 59 लाख 88 हजार 804 रुपैयाँ खर्च भएको राखेपले जनाएको छ। यस्तै होटल बसोबासमा 13 करोड 59 लाख 67 हजार 683 रुपैयाँ खर्च भएको छ। खेल सामग्री व्यवस्थापनमा 28 करोड 22 लाख 83 हजार 881 रुपैयाँ, राष्ट्रिय टिम व्यवस्थापनमा 30 करोड 80 लाख 81 हजार 939 रुपैयाँ खर्च भएको छ। सचिवालय व्यवस्थापनका लागि काठमाडौँमा 6 करोड 74 लाख 56 हजार, पोखरामा 7 करोड 63 लाख र जनकपुरमा 80 लाख 37 हजार रुपैयाँ खर्च भएको छ।
इन्डिया विरुद्धको दोस्रो वानडे क्रिकेटमा अस्ट्रेलिया 51 रनले विजयी भएको छ। यो सँगै अस्ट्रेलियाले 3 म्याचको सिरिज एक खेल अगावै आफ्नो पक्षमा पारेको छ। पहिलो वानडेमा अस्ट्रेलिया 66 रनले विजयी भएको थियो। अस्ट्रेलियाले दिएको 390 रनको उच्च लक्ष्य पक्षाएको इन्डियाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 338 रन मात्र बनाउन सक्यो। क्याप्टेन विराट कोहलीले 89 र लोकेश राहुलले 76 रन बनाए पनि इन्डियाले सिरिज जोगाउन भने सकेन। इन्डियालाई कम स्कोरमै रोक्न क्याट क्युमिन्सले 3 तथा जोस हाजलवुड र एडम जाम्पाले समान 2-2 विकेट लिए। यसअघि सिडनीमा पहिला ब्याटिङ गरेको घरेलु टोली अस्ट्रेलियाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 389 रनको योगफल तयार बनाएको थियो। स्टेभेन स्मिथले 104 रन बनाएको कंगारू इनिङ्समा डेभिड वार्नरले 83, मार्नोस लाबुस्चेनले 70 र एरोन फिन्चले 60 रन बनाए। तेस्रो तथा अन्तिम वानडे बिहिबार क्यानबेरामा हुनेछ। न्युजिल्यान्डले वेस्ट इन्डिज विरुद्धको 3 म्याचको 2020 सिरिज एक खेल अगावै जितेको छ। दोस्रो म्याचमा आज 72 रनको फराकिलो जित निकाल्दै किवी स्टोरीले सिरिज आफ्नो पक्षमा पारेको हो। 239 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोली वेस्ट इन्डिजले निर्धारित ओभरमा 9 विकेट गुमाएर 166 रन मात्र बनाउन सक्यो। क्याप्टेन कायरन पोलार्डको सर्वाधिक 28 रन बनाए। कायल जेमिसन र मिचेल सान्टनरको नाममा 2-2 विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको घरेलु टोली न्युजिल्यान्डले निर्धारित ओभरमा 3 विकेट गुमाएर 238 रनको उच्च योगफल तयार पारेको थियो। घरेलु टोलीको इनिङ्समा ग्लेन फिलिप्सले 51 बलमा 108 रनको विस्फोटक पारी खेलेका थिए। 46 बलमा शतक प्रहार गर्दै फिलिप्सले T20मा सर्वाधिक छिटो शतक बनाउने किवीज खेलाडीमा आफ्नो नाम लेखाएका छन्। यस्तै डेभोन क्वेनले 65 रन बनाए। तेस्रो T20 भोलि हुनेछ। यसैबीच दोस्रो 2020 क्रिकेटमा साउथ अफ्रिकाले दिएको 147 रनको लक्ष्य सहित इङ्ल्यान्डले जवाफी ब्याटिङ गरिरहेको छ। 3 म्याचको सिरिजमा भ्रमणकारी टोली इङ्ल्यान्ड 1-0 ले अघि छ। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। रेडियो कक्षा।